नमस्कार म यो भिडियोमा तपाईँहरूलाई एनभिभोमा कोडिङ कसरी गर्ने भन्ने कुराहरू बताउनेछु र यो एनभिोको एउटा महत्त्वपूर्ण चाहिँ काम कोडिङ गर्ने पनि हो पहिला एनभिभोमा जाउँ र अब सोर्सेसमा गएर तपाईँहरूले पालै पालो आफ्नो फाइलहरू खोलेर त्यसलाई चाहिँ पढ्दै कोडिङ गर्दै अगाडि बढ्नुपर्ने हुन्छ जस्तै यहाँ तपाईँहरूले चौथो पार्टिसिपेन्ट को चाहिँ यहाँ डायरी देखिरहनु भएको छ आई युज मोबाइल फोन टु युज फेसबुक एन्ड युट्युब आई अल्सो युज माई फोन टु मेक फोन कल्स भनेर भनेको लेखेको देख्नुभयो अब मोबाइल ल्यापटप भनेर आएको छ होइन गुगल मिट भनेर चाहिँ आएको छ फेसबुक भनेर छुट्ट्याएको छ यसरी छुट्याएर लेखेकोलाई तपाईँले कोडिङ गर्दा नै त्यही प्रकारबाट अगाडि बढ्न सक्नुहुन्छ अथवा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ के के कामको लागि प्रयोग गर्यो त भन्ने हिसाबले पनि क्याटेगोराइज गर्न सक्नुहुन्छ त्यो तपाईँको रिसर्च क्वेसनले डिटर्मिन गर्ने कुरा भयो त्यस कारणले अब अहिलेको लागि चाहिँ म अब रि के को लागि प्रयोग गरियो डिजिटल ग्याजेट्स भन्ने हिसाबले चाहिँ अगाडि बढ्दैछु टु युज फेसबुक एन्ड युट्युब भनेर भन्यो होइन अब यो सेन्टेन्सलाई तपाईँले पहिला हाइलाइट गर्नु गर्नुपऱ्यो हाइलाइट गरिसकेपछि राइट क्लिक गर्ने र कोड यहाँ राइट क्लिक गरिसकेपछि कोड सेलेक्सनमा जानु पऱ्यो त्यसपछि कोड सेलेक्सन एट न्यू नोड भन्नुभयो भने नयाँ नोड क्रिएट हुन्छ यसमा क्रिएट गरेको कोडहरूलाई होल्ड गर्ने भाँडो अथवा त्यो ठाउँलाई अथवा त्यो एउटा फ्रेमवर्कलाई चाहिँ नोड भनेर भन्छ कोडलाई नै नोड भन्छ भनेर बुझ्दा हुन्छ नयाँ नाम नाम राख्नु पऱ्यो मोबाइल किन प्रयोग गर्यो त भन्दाखेरि सोसल मिडियाको लागि प्रयोग गर्यो भनेर चाहिँ नयाँ नोड क्रिएट गर्न सकिन्छ ओके गरौँ ओके गरिसकेपछि अब एउटा नयाँ नोड क्रिएट हुन्छ होइन त्यसपछि यो किन पनि प्रयोग भयो भन्दा फोन कल गर्नको लागि प्रयोग भयो भनेपछि यो कम्युनिकेसनको लागि प्रयोग भएछ भन्ने पनि देखिन्छ त्यस कारणले त्यो वाक्यलाई सेलेक्सन गरेर तपाईँले कोड सेलेक्सन गर्नु गर्नुपऱ्यो त्यसपछि कोड एट न्यु नोड गर्नुभयो अथवा कन्ट्रोल एफ थ्री किबोर्ड सर्टकट प्रयोग गर्नुहुन्छ भने कन्ट्रोल एफ थ्रीबाट पनि गर्न सकिन्छ न्यु नोड क्रिएट गर र न्यु नोड चाहिँ के थियो भन्दा कम्युनिकेसनको लागि अथवा कम्युनिकेसनको लागि प्रयोग गर्यो भन्ने हिसाबले नयाँ नाम तपाईँले क्रिएट गर्नु गर्नुपऱ्यो ओके गरौँ होइन ओके गरिसकेपछि दोस्रो नोड क्रिएट भयो अब नोड कहाँ बस्छ त भन्दा नोड भनेको नोड भन्ने फोल्डरमै बस्छ यसलाई डबल क्लिक गर्नुभयो भने भर्खरै क्रिएट गरेको कम्युनिकेसन र सोसल मिडिया भन्ने दुइटा नोडहरू अथवा कोडहरू चाहिँ यहाँ आएर बसेको देखिन्छ तपाईँले पढ्दै दे जानु जानुपऱ्यो अब ल्यापटप के को लागि प्रयोग गर्यो भन्दाखेरि आई युज माई ल्यापटप टु अटेन्ड जुम क्लास एन्ड गुगल मिट भनेर छ होइन गुगल मिट भनेर छ त्यस कारणले अब डिजिटल ग्याजेट्सको प्रयोग भनेको भनेको चाहिँ खालि कम्युनिकेसन र सोसल मिडियाको लागि मात्रै हुँदो रहन्छ यहाँबाट हामीले के बुझ्यौँ भन्दा यो क्लास अथवा लर्निङको लागि पनि प्रयोग हुँदो रहेछ होइन यो पनि हामीले बुझ्यौँ त्यस कारणले नयाँ नोड क्रिएट गरौँ र लर्निङ भनेर चाहिँ नयाँ नोडको नाम दियौँ लर्निङ भनेर ओके गरिसकेपछि यो नयाँ कोड क्रिएट भयो यसको नाम चाहिँ लर्निङ हो र यहाँ तिनवटा हामीले भर्खरै कोड क्रिएट गरेका छौँ त्यो कोडहरूलाई एनबिबीको भाषामा नोड भनेर भन्छ नोडको अर्थ अलिकति फराकिलो हुन्छ भने चाहिँ अहिलेको लागि चाहिँ कोड भनेकै नोड हो भनेर बुझौँ लर्निङ कम्युनिकेसन र सोसल मिडियाको लागि डिजिटल ग्याजेट्सको प्रयोग भन्ने यहाँ देखियो होइन त्यसपछि त्यसै गरी तपाईँले चाहिँ अरू पढ्दै पढ्दै जानुभयो भने अब के के लेखेको छ त भन्ने कुराहरू तलतिर पनि देख्न सक्नुहुन्छ आई युज फेसबुक टु हेभ अ भिडियो च्याट विथ माई रिलेटिभ्स भनेर भनेको पाइयो होइन यो पनि तपाईँले अघिकै कोडसँग चाहिँ यसलाई रिलेट गर्न सक्नुहुन्छ यो सेन्टेन्सलाई हाइलाइट गर्नु गर्नुपऱ्यो त्यसपछि यसलाई ड्राग गरेर लिएर अघिको कम्युनिकेसन भन्ने ठाउँमा लगेर चाहिँ ड्रप गरिदिनु भयो भने यो सेन्टेन्स चाहिँ त्यहाँ गएर कोड हुन्छ यहाँ तपाईँले भर्खरै याद गर्नुभयो होला कम्युनिकेसन भन्ने नोडमा चाहिँ दुईवटा रेफरेन्सेसहरू जोडिसकेको छ एउटा सोर्स दुईवटा रेफरेन्स भनेको पहिलो पार्टिसिपेन्ट भएको हुनाले यो एक मात्रै देखायो तर दुई ठाउँमा चाहिँ यो कोड भइसकेको छ त्यस कारणले टु रेफरेन्सेस तर एउटै सोर्स होइन वान सोर्स भनेर चाहिँ देखायो त्यस्तै तपाईँले आई वास टिकटक भिडियोज विथ माई मम वी वास भिडियोज अफ सम अफ आवर क्लोज रिलेटिभ्स एन्ड अल्सो कमेन्टेड अन देम आई अल्सो

अब किबोर्ड सर्टकट प्रयोग गर्दैछु मैले कन्ट्रोल एफ टु होइन कन्ट्रोल एफ थ्री प्रयोग गरेपछि नयाँ नोड क्रिएट वन हुन्छ भन्ने अहिले हामीले थाहा पाएका थियौँ कन्ट्रोल एफ थ्री थिचिसकेपछि नयाँ नोड क्रिएट हुन्छ र यसको नाम चाहिँ के राख्ने त भन्दा फ्यामिली फ्यामिली टाइम टुगेदर भनेर चाहिँ नयाँ नोड तपाईँले क्रिएट गर्न सक्नुहुन्छ ओके गरौँ नयाँ आयो फ्यामिली टाइम टुगेदर यहाँ होइन आई अल्सो सेभ्ड सम अफ द भिडियोज विच आई फाउन्ड रियली फनी एन्ड सेयरडिड अन द मेसेन्जर विथ माई सिस्टर भनेर छ यसमा तपाईँले यही एउटा सेन्टेन्सलाई दुई ठाउँमा कोड गर्न सक्नुहुन्छ एउटा भनेको त तपाईँले के बुझ्नुभयो भन्दा नयाँ नोड क्रिएट गर्नुपऱ्यो नयाँ नोट क्रिएट गरेर यो इन्टरटेन्मेन्टको लागि प्रयोग हुँदो रहेछ भन्ने थाहा भयो हामीलाई इन्टरटेन्मेन्ट होइन अर्को भनेको चाहिँ सेयरिङ भनेको अब अब यो पनि खास त फ्यामिली टाइम टुगेदर नै हो तर यो कस्तो भयो त भन्दाखेरि तपाईँले फ्यामिली टाइम टुगेदर नै हो तर यसभित्र नै पनि अब यो फ्यामिली टाइममा पनि के बुझ्नु भ पऱ्यो भन्दाखेरि दुई प्रकारको छ एउटा त मम्मीसँग सँगै बसेर इन्टरटेनमेन्ट गरेको अथवा समय बिताएको भन्ने छ होइन अनि अर्को भनेको चाहिँ डिस्टेन्समा रहेको आफ्नो सिस्टरसँग सेयर गरेको भन्ने छ त्यस कारणले तपाईँले यसमा पनि दुईवटा नोट क्रिएट गर्न सक्नुहुन्छ एउटा चाहिँ अब नियर र अर्को डिस्टेन्स डिस्टेन्ट भनेर चाहिँ तपाईँले दुइटा क्रिएट गर्न सक्नुहुन्छ यो कुरालाई चाहिँ अब हामी कोडबाट अब यो चाहिँ क्याटेगोरीमा प्रवेश गरिसक्यौँ होइन तपाईँले नियर फ्यामिली मेम्बर्स टाइम टुगेदर भन्ने कुरा र अर्को भनेको चाहिँ डिस्टेन्ट टाढा रहेको मान्छे भन्ने हिसाबले न्यु नोड यो फ्यामिली टाइम टुगेदरमा गएर क्लिक गरेर राइट क्लिक गरेर अनि न्यु नोड गर्नुभयो भने यसको चाइल्ड नोड क्रिएट हुन्छ डिस्टेन्ट नियर र डिस्टेन्ट भन्ने चाहिँ तपाईँले दुई ठाउँमा क्रिएट गर्नुभयो अब यस हिसाबले Uh, नियर फ्यामिली टाइम टुगेदर भन्ने चाहिँ एउटा कोड भयो अनि यसलाई होल्ड गर्ने फ्यामिली टाइम टुगेदर भन्ने चाहिँ फेरि अब क्याटेगोरी भयो यो प्रकारबाट कोडिङ गर्दा गर्दै क्याटेगोरी र क्याटेगोरी गर्दा गर्दै थिम चाहिँ तपाईँले यहाँ जेनेरेट गर्न सक्नुहुन्छ यसरी चाहिँ कुरा बुझ्नु पऱ्यो अब यहाँ नियरको कुरा त ममसँगको सेयरिङको कुरा भयो होइन फेरि एकचोटि तपाईँले यसलाई दोहोऱ्याएर पढ्दाखेरि चाहिँ गर्न पनि सक्नुहुन्छ अहिले तत्कालै आई वास्ट टिकटक भिडियोज विथ माई माम भन्ने कुरालाई चाहिँ सेलेक्सन गरेर अनि नियर र डिस्टेन्ट भनेर चाहिँ यसरी ड्राग एन्ड ड्रप मेथड प्रयोग गरेर तपाईँले कोडिङ गर्न सक्नुहुन्छ भर्खरै मैले सेन्टेन्सलाई ड्रेग गरेर लगेर नियर भन्ने ठाउँमा ड्रप गर्दाखेरि Uh, यो नियरमा वान रेफरेन्स र वान सोर्स देखायो त्यस्तै अब आई फाउन्ड फनी एन्ड सेयरड इट विथ माई सिस्टर भन्ने यो फ्रेजलाई चाहिँ से, सेलेक्सन गरेर यहाँ लगेर ड्रप गरी भने डिस्टेन्टमा uh, ड्रप गरी भने यो चाहिँ यसरी कोडिङ भयो अब यसलाई ड्र ड्याक द्र, ड्रप मेथडबाट मात्रै कोडिङ गर्नुपर्छ भन्ने छैन होइन तपाईँले अर्को तरिका भनेको राइट क्लिक गरेर अनि कोड सेलेक्सनमा चाहिँ से, सेलेक्सन गरेर अनि त्यसपछि यहाँ रिसेन्ट कोर्सहरू यहीँ नै देखाएको हुन्छ यहाँ चाहिँ से तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ एउटा अर्को तरिका यो भयो अनि कन्ट्रोल एफ टू थिचेर चाहिँ किबोर्डबाट पनि यो लिस्टहरूको डाइलग बक्स आउँछ नोडहरूको लिस्टको डाइलग बक्स आउँछ अनि यसमाबाट सेलेक्सन गरेर पनि गर्न सक्नुहुन्छ धेरैवटा तरिकाहरू अपनाएर चाहिँ कोडिङ गर्न सकिन्छ अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अनावश्यक कोडहरू क्रिएट गरेको जस्तो लाग्यो भने कोडहरूलाई चाहिँ अब राइट क्लिक गरेर चाहिँ तपाईँले डिलिट गर्न पनि सक्नुहुन्छ होइन डिलिट भन्ने शब्द चाहिँ किबोर्डमा डिलिट थिचे पनि भयो यहीँबाट यो सेलेक्सन गरे पनि भयो डिलिट गरौँ होइन आर यु स्योर वान डिलिट भन्छ यस भनिदिउँ यो डिलिट भन्छ सोसियल मिडिया भन्ने नोड चाहिँ कहिलेकाहीँ अब अब यो चाहिँ मैले देखाउनको लागि मात्रै डिलिट गरेको तर यो हाम्रो डेटाबाट आएको कोडलाई सिधिमिति डिलिट गरिहाल्नु पनि आवश्यक भएन तर बाई मिस्टेक कहिलेकाहीँ भएको छ अथवा आवश्यक छैन जस्तो लाग्यो भने तपाईँले डिलिट गर्न सक्नुहुन्छ र कहिलेकाहीँ अब एउटा कोडलाई चाहिँ अर्को कोडभित्र हाल्नु पऱ्यो भन्ने लाग्यो भने राइट क्लिक गरेर रा, कट गर्न सक्नुहुन्छ होइन कट गरेर अब यो सोसियल मिडिया त कम्युनिकेसनभित्रै पर्छ जस्तो तपाईँलाई लाग्यो भने कम्युनिकेसनमा गएर राइट क्लिक गर्ने अनि त्यसपछि पेस्ट गर्नुभयो भने त्यो चाहिँ सब नोडको रूपमा यहाँ बस्छ यो प्लस चिन्हले यहाँ देखाइरहेको छ यसलाई चाहिँ क्लिक गर्नुभयो प्लसलाई क्लिक गर्नुभयो भने यो फैलिन्छ सोसल मिडिया चाहिँ कम्युनिकेसनभित्र छिर्यो होइन अनि अब कहिलेकाहीँ सब नोडको रूपमा राखेको अथवा चाइल्ड नोडको रूपमा राखेको चिजलाई इन्डिपेन्डेन्ट बनाउनु पऱ्यो भने यहाँबाट फेरि कट गरेर ल्याएर राइट क्लिक गरेर कट गर्ने त्यसपछि बाहिर ल्याएर तपाईँले यहीँ खाली ठाउँमा गएर क्लिक गरेर पेस्ट गर्नुभयो भने यो इन्डिपेन्डेन्ट कोडको रूपमा पनि राख्न सकिन्छ यस हिसाबले कोडहरूलाई रिक्लासिफाई गर्ने काम पनि यहाँबाट गर्न सकिन्छ नयाँ कोडहरू क्रिएट गर्ने कोडभित्र गएर राइट क्लिक गरेर चाहिँ चाइल्ड नोड क्रिएट गर्ने अथवा त्यो चाइल्ड नोडमा गएर राइट क्लिक गरेर चाहिँ ग्रान्ड चाइल्ड नोड क्रिएट गर्ने होइन यो प्रकारबाट चाहिँ तपाईँले कोडिङ क्याटेगोराइजेसन गर्न सक्नुहुन्छ र उस्तै उस्तै देखिने कोडाहरूलाई सँगसँगै पनि यही कट र पेस्टको तरिकाबाट चाहिँ लास्टमा थिम जेनेरेट गर्ने कामसम्म चाहिँ यहाँबाट पुग्न सक्नुहुन्छ म्यानुअल्ली गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि एकदमै झन्झट हुन्छ होइन अर्गनाइज गर्न चाहिँ समय लाग्ने भयो तर तपाईँले यो एनभिओमा गर्दाखेरि चाहिँ फाइदा के चा, हुन्छ भन्दाखेरि धेरैवटा चाहिँ सोर्सहरू धेरैवटा रेफरेन्सेसहरू चाहिँ बटुल्दाखेरि पनि यसले चाहिँ सजिलैसँग त्यो कामहरू गरिदिन्छ र सम्झिने सम्झिनुपर्ने झन्झटबाट हामी मुक्त हुन्छौँ अब मेमोरीको प्रयोगै नहुने त होइन तर पनि धेरै हदसम्म यसले हाम्रो बर्डनलाई मिनिमाइज गर्छ रिड्युस गरिदिन्छ त्यही नै फाइदा हुन्छ अब जस्तै यहाँ कम्युनिकेसनभित्र हामीले कुन कुन ठाउँमा चाहिँ कोडिङ गऱ्यौँ भनेर हेर्नु पऱ्यो भने कम्युनिकेसन भन्ने नोडमा गएर डबल क्लिक गर्ने होइन अथवा तपाईँले यहाँ सेलेक्सन गरेर इन्टर गर्नुभयो भने Uh, मैले भर्खरै दुई ठाउँमा कोड गरेको छु यो एकजना व्यक्तिको दुई ठाउँमा कोड गरेको छु र त्यो एकै ठाउँमा यसले बटुलेर कम्पाइल गरेर देखाउँछ uh, यहाँ तपाईँहरूले देख्नुहुन्छ सोर्स यतापट्टि खुलिरहेको छ डेटा uh, पार्टिसिपेन्टको डेटा यहाँ छ भने uh, यो नोडमा क्रिएट गर क्लिक गर्दाखेरि नोडमा अब कहाँ कहाँ चाहिँ कोडहरू योसँग रिलेटेड टेक्स्टहरू छ भन्ने एकै ठाउँमा कम्पाइल गरेर यसले देखाइदिन्छ होइन यो हिसाबले एनभिभोमा कोडिङ गरिन्छ आज मैले तपाईँहरूलाई एनभिभोमा कोडिङ कसरी गर्ने भन्ने कुराहरू बताएको छु कोडबाटै सिमिलर कोड्सहरूलाई एक ठाउँमा राखेर क्याटेगोरी बनाउन सकिन्छ र क्याटेगोरीहरूलाई एक ठाउँमा राखेर थिम बनाउन सकिन्छ भन्ने कुराहरू त्यो तपाईँहरूले बुझ्नुभएकै होला सिम्पली नोडहरूलाई क्लासिफाई र रिक्लासिफाई गर्नको लागि कट पेस्टको फङ्सनहरू प्रयोग गर्दै तपाईँहरूले चाहिँ त्यो काम सजिलैसँग गर्न सक्नुहुन्छ एनभिभो मार्फत Uh, आजको ट्युटोरियलमा यति नै बाँकी अर्को भेटमा हुने नै छ थ्याङ्क यू भेरी मच